सम्बोधन गरौँ कि जस्तो लागेको छ। यहाँहरू सबैलाई थाहा छ हाम्रो परिवार धार्मिक संस्कार रीतिथिति रीतिरिवाजमा पहिलेदेखि नै हामी एक हिसाबले आफ्नो परिवारलाई त्यही हिसाबले संस्कारी बनाउने हिसाबले अघि बढिरहेका छौँ। हाम्रा बुबा जसले सयौं भागवत पुराण लाउनुभयो र जाने बेलामा पनि त्यही भागवतकै कुरा सम्झेर उहाँले मलाई अभिषेक गरिदियो, मलाई तुलसीको मठमा घुमाइदियो भनेर अन्तिम वाक्य बोलेर बुवा परमधाम हुनुभयो। बुवाको वार्षिकी नसकिँदै श्रद्धेय गुरुदेवको एक महिना पछि नै श्रद्धेय गुरुदेवको नेतृत्वमा उहाँ प्रमुख वाचन गर्नुभएको सप्ताह हाम्रै घर अगाडि हामीले सम्पन्न गर्न पायौँ। यो हाम्रो अहोभाग्य हो। त्यसै गरी गत वर्ष आमाले पनि हामीलाई छोडेर जानुभयो, बुवासँगै जानुभयो। एउटा संयोग के रह्यो भनेदेखि बुबा आमा दुवैजना जाने बेलामा हामी परिवारका भए जतिका सबै सदस्यहरूको काखमा उहाँहरू जानुभयो, उहाँहरूको वैकुण्ठवास भयो। हामी सन्तुष्ट छौँ। मान्छेले जन्मेपछि एक दिन मर्नुपर्छ, त्यस हिसाबले उहाँहरू पनि सन्तुष्ट भएर जानुभयो होला भन्ने हामीले अपेक्षा गरेका छौँ। र यो सप्ताह लाउने कुरा मैले सुनेको, बुबाले आफ्नै गुरुसँग गुरुकुलमा पढेर आफ्नै घरमा पहिलोचोटि सप्ताह लाएर सप्ताह सुरु गर्नुभएको रहेछ। त्यो मलाई थाहा भएन। मभन्दा पछिका भाइ बहिनीहरूलाई पनि त्यो कुरा थाहा भएन। दाजुहरूले थाहा पाउनुभयो होला। त्यसपछि यसपाला यो ऐतिहासिक भागवत महापुराण सम्पन्न भयो। विशेषतः यस घरमा बुहारी लक्ष्मी भित्रिएपछि यो घरमा साक्षात् लक्ष्मी भित्रिएको हामीले महसुस भएको छ। दाजु भाउजूको इच्छा र चाहनामा बुहारी लक्ष्मी र छोरो पुरुले हामी गरौँ न त, अब हजुरहरूको त्यस्तो चाहना छ भनेदेखि हामी साथ सहयोग गर्छौँ भन्नुभएर यो विराट यज्ञ सम्पन्न भयो। र हामी दाजुभाइ दिदीबहिनी बुहारीहरू हाम्रा छोराछोरी सम्पूर्ण परिवारको यसमा सक्रिय सहभागिता भयो। ठुल्दाजु र माइल दाजुले पूजा आजाको काम सम्हाल्नुभयो। हामीले अरू अतिथि सत्कार लगायत अरू व्यवस्थापनका कार्यहरू हामीले सम्पन्न गर्यौँ। र हामीलाई के लाग्छ भने हामीले हाम्रो क्षमताले हाम्रो गच्छेले भ्याए जति हाम्रा अतिथिहरूलाई सत्कार गर्यौँ। उहाँहरूलाई खाली मुख पठाएनौँ, खाली हात पठाएनौँ। हामीलाई त्यस्तो लागेको छ। हुन त काम गर्दै जाँदा कति कमी कमजोरीहरू हुन्छन्। यदि त्यस्ता कमी कमजोरीहरू छन् भनेदेखि हामी क्षमा याचना गर्दछौँ। ठुल्दाजुले गुरुलाई साक्षी राखेरै संस्कृत पढ्नुभयो, पछि दरबार हाई स्कुल पढ्नुभयो र उहाँ आफै भागवत वाचन गर्नुहुन्छ, टिका लगाउनुहुन्छ। उहाँकै बाटो पछ्याउँदै माइल दाजुले कर्मकाण्डी पेसा अँगाल्नुभयो। उहाँहरू स्वाभाविक रूपले यो क्षेत्रमा परिचित हुनुहुन्छ, जानकार हुनुहुन्छ। साइलो दाजु व्यवसाय गर्नुहुन्छ, तर उहाँ अति भक्तिभाव राख्नुहुन्छ। म कान्छो, म विशेष त साहित्य र दर्शनमा अलि रुचि राख्छु। त्यसो भएर मलाई कति कुराहरूमा प्रश्न गर्न मन लाग्छ। अनि प्रश्न गरेपछि चित्त बुझ्यो भनेदेखि रहेछ भनेर म स्वीकार्छु। र हुन त मेरो पनि अन्तिम गन्तव्य त अध्यात्म नै हो। यो परमेश्वर प्राप्ति एउटा अदृश्य शक्ति छ, प्रकृति छ, त्यसले यो संसार सञ्चालन गर्छ जस्तो मलाई पनि लाग्छ। यसो हेर्दाखेरि चाहिँ म अलि अर्कै खालको, अलि आधुनिक खालको म त्यस्तो लाग्छ, त्यस्तो देखिन्छु। हामीले यसरी
यज्ञ सम्पन्न गर्यौं र संयोग साइलो दाजुको छोरो अभिषेक र बुहारी निशालाई पनि पोर्चुगलबाट यो सप्ताह यो भागवत महापुराणले नै बोलाएर यहाँ ल्याएको रहेछ। उनीहरू दुवै सहभागी हुन पाए र नाति आयुद्रले भगवान कृष्णको रूपमा ऊ जन्मियो। हाम्रै यो भागवत महापुराणमा उसको अर्को जन्म भयो र मैले भनेको छु अब उसको नाम आयुद्र कृष्ण राख्नुपर्छ हामीले। त्यसै गरी छोरो अभिषेक र बुहारी निशाले भगवान राधा र कृष्णको रुक्मिणीको रूपमा अभिनय गरेर हामीलाई भरपुर आनन्द दिए। उनीहरूलाई पनि धेरै आशीर्वाद छ। अन्य बुहारीहरू सबैलाई आशीर्वाद छ। अब यज्ञ सम्पन्न गरियो। के कस्तो भयो गुरुहरूको बसाई व्यवस्थापन लगायत हामीले सकेसम्म राम्रो गर्ने कोसिस गर्यौं। खानपिन लगायत बसाई यहाँको व्यवस्थापन हामीले आफ्नो क्षमताले आफ्नो गच्छेली भ्याएसम्म गर्यौं। यसमा कतै कमी कमजोरी भएछ भनेदेखि हामी क्षमा प्रार्थी छौं। त्यसै गरी आज यो समापनको यज्ञ समापनको दिन हामीले आयुष्मती नातिनी आहाना पोखरेलको गुन्यौली कार्यक्रम सम्पन्न भयो। नवकन्याको पूजा पनि आजै सम्पन्न भयो। यस हिसाबले हामीलाई अत्यन्त आनन्द लागेको छ र यो न भूतो न भविष्यति जस्तो लाग्छ मलाई। यसरी यति व्यवस्थित रूपमा यो भागवत महापुराण लाउने काम हामीले पहिले पनि गर्न सकेका थियौं, पछि पनि गर्छौं कि गर्दैनौं अब त्यसमा त संशय नै छ, गर्न सकिएला नसकेला। यसको लागि दाजु भाउजू बुहारी लक्ष्मी छोरोपुरो यहाँहरू सम्पूर्ण परिवारप्रति हामी असाध्यै अनुग्रहित छौं। गुरुहरू जसले यज्ञमा विभिन्न भूमिकामा रहेर आफ्नो भूमिकामा रहेर यज्ञ सम्पन्न गर्नको लागि हामीलाई अत्यन्त आनन्दित तुल्याउनको लागि भूमिका निर्वाह गर्नुभयो। विशेषतः आदरणीय गुरु देवनयन गुरु जसको भाषण कला, उहाँको ज्ञान, उहाँको बुद्धिमत्ता, उहाँको क्षमताबाट हामी अत्यन्त विभोर भएका छौं। उसो त उहाँले त्यो छाप 10 वर्ष अगाडि नै छोडेर जानुभएको थियो। त्यही छाप पछ्याउँदै हामी उहाँसम्म पुग्यौं र उहाँले हाम्रो आग्रह स्वीकार गर्नुभयो र यहाँ हामी माझ आइदिनु भयो। गुरुलाई हृदयत प्रणाम। उहाँ गुरु लगायत गुरुआमा अरू गुरुहरू सम्पूर्णलाई हार्दिक आभार, उहाँहरूप्रति हार्दिक आभार व्यक्त गर्दछौं। हामी सम्पूर्ण परिवारको तर्फबाट हाम्रा कलाकार साथीहरू, कलाकार गुरुहरू हिजो विदाई हुनुभयो। उहाँहरूलाई पनि म पुनः एकपटक सम्झन चाहन्छु र यति भन्दै अब गुरुहरूलाई अब अहिले जाँदै हुन्छ काठमाडौँसम्म। उहाँहरूको यात्रा शुभ होस्। आगामी दिनमा यस्तै गरी सम्झिने अवसर प्राप्त भइरहोस्। यहाँहरूसँगको सम्पर्क सानिध्य निरन्तर रहिरहनेछ भन्दै यहाँहरूलाई हार्दिकतापूर्वक हामी सम्पूर्ण परिवारको तर्फबाट विदाई गर्न चाहन्छौं। हस्, धन्यवाद।